guys, welcome to my next vlog. I am going to talk about the Puranoo Gaum. I am going to talk about the Gaum, Kariban, Poitalis, Pachas Borsagari, site, and the Mansur. I am going to talk about the Gaum, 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 the देखाइ सकेको थियो होला तर मैले यसको विस्तृत तपाईहरुलाई मैले दिएको थिएन है चीजहरु छ जे जे पहिले यहाँको मान्छेले चलाउँथ्यो अन्त पुरानो घरहरु छ जुन चाहिँ सबै माटोले बनेको छ यो सबै तपाईहरुले जुन देख्नु भएको छ सबै यो चाहिँ पुरानो गाउँ हो आज भन्दा 45 50 55 वर्ष अगाडिको जो चाहिँ हामी पनि जन्मेको थिएन सायद जन्मेको थिएन है त्यो वर्ष अगाडि अहिले पनि त्यो एला चाहिँ मतलब त्यो घरहरुलाई चाहिँ अहिले पनि यहाँ चाहिँ अब सजाएर राखेका छन् र वर्षमा एकपल्ट ईदको समयमा यहाँ मजाले यहाँ चाहिँ अब मेलाहरु लाग्ने गर्छ यही ठाउँ हो र यहाँ चाहिँ अहिले कोही पनि बस्दैन यो गाउँको यो चाहिँ मूलद्वार हो है यो चाहिँ मूलद्वार हो गाडीहरु चाहिँ यसरी अहिले पनि आइरहन्छ यसरी है गाडीहरु आइरहन्छ यो सबै घरहरु यो सबै यो घरहरु चाहिँ अहिले पनि माटोले नै बनिएको छ है अहिले पनि माटोको छ माटोले नै बनिरहेको छ यहाँ चाहिँ बेलाबेलामा यसरी मिलाहरु लाग्ने गर्छ यो चाहिँ स्टलहरु अहिले पनि थापिरहेछ र ब्याक साइडमा जुन घरहरु छ अहिले पनि भत्केको यस्तै रहेछ यसरी भत्केको छ तर यहाँको जति पनि मान्छेहरु छ यहाँको मान्छेहरु बसे सरेर चाहिँ अहिले सहरतिर लागेको छ तरै पनि यो घरहरुलाई चाहिँ तिनीहरुकै अण्डरमा नै देखरेख गर्दै आइरहेका छन् है हेर्नुस् यस्तो छ है घरहरु दैलोहरु भित्र बस्ने खाने सुत्ने छैन तर बस्ने र खानेहरु चाहिँ धेरै यहाँ होइन छ मनोरञ्जन धेरै राम्रो छ रमाइलो जग्गा छ अस्सलाम वालेकुम अल्हम्दुलिल्लाह के फिन त माशाल्लाह अलि सब मिया मिया सुबह अलि मिया मिया सकल घरहरु यहाँ चाहिँ यसरी मान्छेहरुले काम गर्ने घरहरु है यहाँ चाहिँ यस्तै सारी चाहिँ सबै माटोको यसको बनावटीहरु र यहाँ चाहिँ यसरी मान्छेहरुले घरै जस्तो बनाएर बसिरहेको छ यसरी पिउने पानीको सुविधाहरु मान्छे तिर्काएको छ बेलामा यहाँ अहिले पनि त्यसै छ माटोको घर पुरानो पुरानो घरहरु घरहरु छ यसरी है घरहरु माटोहरु यस्तो छ मान्छेहरु बाहिरबाट अब के रे पर्यटनहरु जस्तै बाहिरबाट मान्छेहरु घुम्न आराम गर्नको लागि चाहिँ यो गाउँमा चाहिँ आउँछ आएर बस्छ बसेर चिया यता गाउँ जुन जुन अरबिक कफी हुन्छ अरबिक कफीहरु तपाईलाई दिन्छ फ्री अफ कस्ट पैसा लाग्दैन आएर बस्छ
सुनसान छ यो बेलामा है साँझ साँझ हुन लाग्यो यो सुनसान छ कोही छैन यहाँसम्म छ यही हो अन्त यसको चाहिँ उता चाहिँ अब सानो सानो गाई गोरु भैँसीहरू बाख्राहरू पाल्ने छ है उठहरू पाल्ने जग्गाहरू छ जहाँ चाहिँ यहाँ चाहिँ मान्छेले उठको गाई के अरे मान्छेले बाख्राको चाहिँ दुधहरू चाहिँ मान्छेले यहाँ खाने गर्छ यो जग्गातिर पर छ जहाँ चाहिँ जहाँ बाहिर बाहिर इन्डिया बङ्गलादेश पाकिस्तानको मान्छेहरू चाहिँ यहाँ काम गर्छ है जो चाहिँ बस्ती जो जग्गा छ यहाँ चाहिँ यसरी नै काम गर्छ हेर्नुहोस् तपाईँहरूलाई यो अन्तिम बस्ती हो यो चाहिँ यहाँदेखि उता चाहिँ बस्तीहरू छैन पुरानो घरहरू बसेर छ तुर्त्या ताड गरेको यस्तोहरू छ है तपाईँलाई म ब्याक हस् त तपाईँहरूलाई यसरी नै राम्रो राम्रो भिडियोहरू म ल्याउने भ्लगमा ल्याउने कोसिस गर्दैछु है आशा गर्छु है तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भने म पनि आज सोचेको छु विदेशको ठाउँमा भ्लग बनाउनु भन्ने कुरो धेरै गाह्रो नै पर्ने रहेछ किनभने सबै जग्गातिर मान्छेले मोबाइल र क्यामेराहरू चाहिँ एलाउ गर्नु दिँदैन तरै पनि एउटा विदेशमा चाहिँ मान्छेले कसरी जिउँदो रहेछ कसरी चाहिँ जिउँदो रहेछ कसरी बस्नुपर्छ भन्ने एउटा आधारमा चाहिँ मैले एउटा भ्लग बनाउने चेष्टा चाहिँ गरेको है यसमा तपाईँहरूको धेरै अब सहायता हौसलाहरूको जरुरत छ र के कस्तो भ्लग बनाउँदा त विदेशको त कस्तो चाहिँ हेर्न चाहनुहुन्छ र कस्तो भ्लग बनाउँदा राम्रो हुन्छ भन्ने यो सुझावहरू पनि म देखा सुन्न चाहन्छु है हस्त गाई Thank you.
बस्ती जग्गामा भित्र पसिसकेको छु है गाउँ बस्ती भित्र यहाँ चाहिँ यसरी कुखुराहरू यहाँ हेर्नुस् न यो गाउँ घरमा जस्तै कुखुराहरू पाल्ने गर्छ यहाँका पालेर बस्छ है यो सबै अब मसरी भनेको अब इजिप्ट इन्डियनहरू पनि छ है बङ्गलादेशकोहरू छ इथियोपिया भन्ने जग्गा जग्गाको छ यसरी यो बस्तीमा चाहिँ धेरै काम गर्छ यसरी यहाँकोमा यहाँ चाहिँ अब यसरी भेडाहरू पाल्छ गर्छ हाम्रो देशको भेडा र विदेशको भेडा र यसले चाहिँ बिहानै गर्ने रहेछ है यो चाहिँ अर्कै खालको अर्को जातको बाख्रा रहेछ वान द वान हा द इन द एजेन्सी एजेन्सी वान एजेन्सी मसर मसर वान सर्गे माशाल्लाह माशाल्लाह केप सुगुल हिनाल हिन बजरा केप सुगुल हिन केप कुल्लु सैसा सुगुल केप हिन त मिया मिया كيف كفيل كيف كله شيء كيف اكل كيف شغل كيف في هنا غنم مريس هذا غنم انت فيه كله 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 شغل كل شغل كل شغل شغل 100 100 يا को यहाँ चाहिँ काम गर्न आउँछ यो सबै यो मजरा भनेको चाहिँ एउटा के रे तपाईहरुलाई मैले एकपल्ट देखाए थिए यो सबै खजुरको गाजमा गाजहरू हो यसको यहाँ देखरेख गर्छ यहाँ चाहिँ अब गाई गोरुहरू सबै छ अब यसले चाहिँ यहाँ गाई गोरु सबै काम गर्छ फेरि गनम भनेको चाहिँ अब बाख्रा है फेरि जबल भनेको उठहरू सबै छ यहाँ के मिन सबै हाल यिनीहरू लिङ्का यिनीहरू लिङ्का सबै ल वान तानी मछरी ओके वान मछरी तानी वान والله واحد موجود ثاني طويل وين هو خلاص معلوم انا Thank you.